नमस्कार, सञ्चार जगतको अभिन्न मित्र यो हो भक्तपुर FM 105.4 मेगाहर्ज कोभिड-19 विशेष कार्यक्रम रेडियो सेट मार्फत र अनलाइन मार्फत सुन्नुहुने तपाईँ श्रोतामा म कार्यक्रम प्रस्तुता धनेश राज उपाध्याय हार्दिक स्वागत अभिवादन गर्दछु। प्रविधिमा हुनुहुन्छ राजेश हाडा र सुरक्षा सुवाल। आजको विशेष कार्यक्रममा बायोटेक्नोलोजी सोसाइटी अफ नेपालका अध्यक्ष एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा गठित 32 सदस्यीय कोभिड-19 उच्चस्तरीय प्राविधिक कमिटीका सदस्य श्री नवीन नारायण मुननकर्मीसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नवीनजी, कार्यक्रममा स्वागत छ। नमस्ते, म नवीन नारायण मुननकर्मी, बायोटेक्नोलोजी ग्रेजुएट्स, अहिले हाल बायोटेक्नोलोजी सोसाइटी अफ नेपाल BSN को प्रेसिडेन्ट। यो नेपालमा एउटै सोसाइटी छ बायोटेक्नोलोजीको जुन चाहिँ एक्टिभ छ। यो नन भोलिन्टियरिङ अर्गनाइजेसन हो। यसमा हामीले बायोटेक्नोलोजीका गतिविधिहरू गर्छौँ र यो कोरोना सम्बन्धित भएकोले र कोरोना पनि बायोटेक्नोलोजीका विषय हो। यो के हुन्छ, कसरी हुन्छ, यसका सम्बन्धी कुराहरू बायोटेक्नोलोजीसँग आबद्ध भएकोले हामी चाइनामा देखेकादेखि नै यसमा आबद्ध भएर हामीले विभिन्न देख्ने नदेख्ने कामहरू गर्दै आएका छौँ र त्यही काम गरेको हुनाले नै नेपाल सरकारको उच्च स्तरीय आयोग समिति जुन चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत भूतपूर्व विज्ञान मन्त्री इन्जिनियर गणेश शाह सरको नेतृत्वमा गठितमा चाहिँ हामीलाई पनि सदस्यको मौका दिनुभएको छ। साथै यसमा रहेको यस अन्तर्गत रहेको 6वटा डिफ्रेन्ट कमिटीमा TDI प्रविधि विकास र नवप्रवर्धनमा पनि सदस्य भई काम गरिरहेका छौँ। अब यो जुन उच्चस्तरीय कमिटी बनेको छ र विशेष गरिकन यो टेक्नोलोजी डेभलपमेन्ट एन्ड इनोभेसन जुन उपसमिति छ, यो किन गठन भयो त? यो आवश्यक किन थियो? यो आवश्यक किन थियो भन्दाखेरि यो कोरोना भनेको नयाँ कुरा हो। नयाँ कुरा इन सेन्स नेपालको लागि नयाँ होइन, यो संसारको लागि नयाँ हो। यो संसारको लागि नयाँ हो, त्यसैले यो के हो, कसरी हो र यो कसरी अगाडि बढ्छ भन्ने कुराहरू अनुसन्धानको विषय भयो। यो चाहिँ सबैले बुझ्नु पर्यो। सबै जनमानसले के बुझ्नु पर्यो भन्दाखेरि यो बिल्कुलै नयाँ नवाने, यो अमेरिका चाइनामा होइन, यो संसारभरि नयाँ हो। त्यसैले यो के कस्तो हो भन्ने कुरा यो अनुसन्धानको विषय भयो र अनुसन्धान गर्ने भनेको विज्ञान प्रविधिहरूले गर्ने भएकोले गर्दाखेरि नेपालमा पनि शिक्षा विज्ञान प्रविधि मन्त्रालयले यसमा अब अनुसन्धानको काम गर्नु पर्यो। त्यसैले यो अनुसन्धानको कामहरू गरेर देशलाई कसरी बचाउन सकिन्छ र संसारलाई कसरी बचाउन सकिन्छ भन्ने त्यहीले नै यो हाई लेभल कमिटी गठन भएको भन्न चाहन्छु। जस्तो नेपालमा यो कोभिड-19 को कुरा, जस्तो यो नामले नै कोभिड-19 भनेको छ भन्दाखेरि कोभिड त योभन्दा अगाडि 19 भन्दा अगाडि नै रहेको, तर विशेष प्रकृतिको कोभिड चाहिँ 2019 मा पत्ता लागेको कारणले गर्दाखेरि यसको नाम नै कोभिड-19 भएको होइन? हजुर, यो कोरोना भाइरसकोले लागेको र कोरोना भाइरसमा धेरै भाइरसहरू छन्। अब पहिला 2002-03 तिर चाहिँ सार्स भएको, अब 14 तिर 12 तिर चाहिँ इबोला भएको, यो मर्सहरू भएको कुराहरू भयो। यो कोरोना चाहिँ सार्ससँग मिल्दोजुल्दो छ, तर सार्स जस्तै होइन, सार्सभन्दा फरक छ। त्यही भएर यसलाई चाहिँ nCoV सार्स भनेर पनि भनिन्छ, मतलब न्यू कोरोना भाइरस और SARS-CoV-2 भनेर पनि भनिन्छ। यो बिल्कुल फरक भएकोले गर्दाखेरि यसलाई चाहिँ नयाँ भन्यो र यो 2019 को अन्तिम डिसेम्बरतिर पत्ता लागेकोले चाहिँ यसलाई चाहिँ 19 भनेर कोभिड-19 भन्ने यसलाई चाहिँ नामाकरण गरिएको भयो। यो रोगलाई चाहिँ कोभिड-19 भनेको भयो। हजुर, जस्तो नेपालमा यो कोभिड-19 को सवाल गर्दाखेरि भ्रम के छ, यथार्थ के छ? यसको भ्रम र यथार्थमा के छ त भन्दाखेरि चाहिँ अब यो साधारण खालको हो भन्ने कुरा देखिरहेछ। भ्रममा चाहिँ के छ त भन्दाखेरि अब 50 दिन भइसकेको छ, अब खासै त्यस्तो देखिरहेको छैन भन्ने कुराहरू भ्रम भइरहेछ र यो भ्रम जनस्तरमा पनि देखियो र सरकारी निकायमा पनि छ जस्तो लाग्यो। अब यकिनका साथ त होइन, गतिविधि हेर्दाखेरि लकडाउनका गतिविधि र हालसम्म अहिलेसम्म PCR टेस्ट जुन चाहिँ रियल टाइम PCR टेस्ट छ, त्यो गभर्मेन्ट लेभलबाट नगरेकोले गर्दाखेरि भ्रमै देखिएको जस्तो लाग्यो। यो खासै ठुलो होइन भन्ने जस्तो भयो कि त्यही भएकोले गर्दाखेरि आजको मितिमा पनि 22,000, 3 करोड चान्चुनको जनसङ्ख्या भएकोमा 22,000 को मात्र टेस्ट भएकोले यो एउटा लजिकली हामी भन्न सकिरहेछौँ कि सरकारमा कतै अझै यो खासै त्यति ठुलो होइन, जुन चाइना अमेरिकामा देख्यो त्योभन्दा कमजोर हो भन्ने लागिरहेछ र जनता स्तरमा पनि लकडाउनको ढमिलोपन, आवत जावत, कन्ट्याक्ट ट्रेसिङहरू र सोसियल डिस्टेन्सिङ मेन्टेन नभएकोले गर्दाखेरि यो चाइना अमेरिकाको जस्तो त्यति सिरियस छैन भन्ने भ्रम जस्तो चाहिँ लागेको छ। अब जस्तो यो PCR टेस्ट मसिन यदि हामीसँग भयो भने
एउटा मेसिनले चाहिँ कति 24 घन्टामा कतिजनासम्मको टेस्ट सकिन्छ? हजुर, यसमा यस्तो कुरा हो, अब पिसिआर मेसिन भयो भन्दैमा हामी एउटा कोठामा बसेर गर्न सक्दैनौँ। यसको लागि चाहिँ विभिन्न पूर्वाधारहरू चाहिन्छ। जस्तै अब यो अहिले एफएममा पनि हामी माइक मात्र भएर हुँदैन कि यहाँ विभिन्न बिल्डिङ चाहियो, यहाँ साउन्ड एब्जर्भरहरू चाहियो, रेकर्डिङहरू चाहियो। सो पर्दा पछाडि त्यो कुराहरू छ, पर्दामा देख्दाखेरि पिसिआरहरू छ। सो इन केस नट ओन्ली पिसिआर, यो सबै सामग्रीहरू र सबै चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ हुन्छ हो भने चाहिँ एउटा पिसिआर मेसिनबाट चाहिँ 4-5 घन्टामा 60वटा जति मान्छेको चाहिँ टेस्ट गर्न सकिन्छ र त्यसैलाई हामीले हेर्ने हो भने चाहिँ 12-13 घन्टामा हामीले 300वटा जति गर्न सक्छौँ। र यसलाई अझै हामी उच्च जनशक्ति र धेरै जनशक्तिहरू राख्यौँ भने चाहिँ एउटा दुईवटा पिसिआरमा हामीले 24 घन्टा काम गऱ्यौँ भने चाहिँ 600, 800 र 1000 जनाको पनि एक दिनमा हामीले चाहिँ टेस्ट गर्न सक्छौँ। अब यो एपिडेमिक र पेन्डेमिकको सवालमा स्वास्थ्य मन्त्रालय अनि गृह मन्त्रालय, अर्थ मन्त्रालय, थुप्रै मन्त्रालयहरूको चाहिँ कोअर्डिनेसन आवश्यक हुन्छ होइन? हजुर। अब त्यो विषयमा चाहिँ जस्तो 2072 सालमा भूकम्प भयो। भूकम्प हुँदाखेरि त्यसले पनि एउटा चाहिँ डिजास्टर र डिजास्टर पछाडि पनि थुप्रै यो एपिडेमिक र पेन्डेमिक कुराहरू चाहिँ हुनसक्छ भनेर गृह मन्त्रालय अन्तर्गत चाहिँ जस्तो रेड क्रसदेखि लिएर थुप्रै संस्थाहरूलाई चाहिँ मोबिलाइजेसन गरेको थियो। तर यो सवालमा जस्तो अहिले मानिसहरूको चाहिँ नि आवत जावत मोबिलिटीको कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त पनि गृह मन्त्रालय अन्तर्गतकै सबै निर्देशनहरू हुन्छन्। हजुर हजुर। अब त्यसलाई हेर्दाखेरि अब उच्चस्तरीय फेरि संयन्त्र फेरि रक्षा मन्त्रीकै संयोजकतामा बनेको छैन। हजुर हजुर। त्यसो हेर्दाखेरि कता कता चाहिँ कोअर्डिनेसनै नमिलेको हो कि जस्तो पनि भान भइरहेछ नि, होइन र? अब माथिल्लो सरकारको निकायको लेभलमा हामी जनमानस र एउटा सर्फेसले हेर्दाखेरि त्यस्तो देखिन्छ। अब एउटा सैद्धान्तिक रूपमा हेर्दाखेरि गृह मन्त्रालयबाट हुनुपर्ने अब रक्षा कसरी भयो भन्ने कुरा हो। सायद अब त्यो त्यहाँ कि प्रोटोकलका कुरा होला कि, तैपनि त्यो उच्च स्तरीय समितिमा चाहिँ जसलाई सिसिएमसी भन्छ, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी भन्छ, र त्यसमा गृहमन्त्री लगायत सबै छ हो। त्यसको संयोजक चाहिँ रक्षा मन्त्री हुनुहुन्छ। अब सायद उहाँसँग बढी आइडिया अथवा के होला त्यो त्यति हामीले भन्न सक्ने त अवस्था भएन, बिकज हामी चाहिँ अलिकति वैज्ञानिक तिरको भएकोले गर्दाखेरि त्यो एउटा सरकारी कुराहरू भयो होइन, त्यसमा हामीले त्यति आइडियाहरू चाहिँ भएन। हामी विशुद्ध वैज्ञानिक विचारधारा राख्नुपर्ने भएकोले गर्दाखेरि भने अब मूल रूपमा अहिले हामी चाहिँ 51-52 दिन क्रस गरिसक्यौँ होइन, यो लकडाउन। त्यति अवधिभित्रमा चाहिँ बल्ल 22,000को टेस्ट भर्खर भएको सरकारी आँकडा छ। अब त्यसरी हेर्दाखेरि अब यो टेस्टलाई अझै म्यासिभ लेभलमा यदि लिएर जाने हो भने पनि यो सङ्ख्या अहिलेको सम्बन्धमा चाहिँ 250को हाराहारीमा आइसकेको छ। हजुर हजुर। टेस्टको चाहिँ अहिले पोजिटिभ जुन रिजल्टहरू आइरहेछ त्यो 250को नजिक पुगिसक्यौँ भनेपछि अझै यसलाई चाहिँ ब्रोड लेभलबाट यो टेस्ट गर्ने हो भने चाहिँ यसको सङ्ख्या अझै वाट्टै बढ्ने चाहिँ देखिन्छ। अब त्यो भन्न सकिँदैन। अब यसमा अब विभिन्न कुराहरू छ, भौतिक कुराहरू छ। हामी त खास यही नै विचारधारा राख्ने हो। अब तपाईँको क्वेसन आउँदाखेरि केही हाम्रो आङ्कलनहरू हामी सही पनि हुन सक्छौँ भन्ने छैन। विशेष गरी अब अलिकति यो स्ट्याटसहरू हेर्ने हो भने म्याक्सिमम नै यो जुन पोजिटिभ टेस्ट देखाएको छ सबै इन्डियाबाट आएका, कुनै इन्डियन नागरिक, कुनै चाहिँ नेपाली इन्डियामा बसेर घर फर्केकाहरू देखिरहेछ। अब बोर्डरलाई चाहिँ अलिकति सिज गर्ने हो कि के गर्ने हो, गर्नुपर्ने हो होइन। भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उहाँले विभिन्न अन्तर्वार्ताहरू क्रममा चाहिँ अनलाइन न्युजहरूमा अब कार्यभार राख्नुपर्छ भन्ने यस्तो कुराहरू सीमासँग जोडेर कुराहरू आइरहेछ। सायद अब यसलाई अलिकति त्यहाँ बोर्डरहरू मिनिमाइज गऱ्यो भने के हुन्छ भन्ने कुरा हो। अब जहाँसम्म टेस्ट बढाउँदैमा पोजिटिभ रिजल्ट आउने नआउने चाहिँ त्यति आङ्कलन चाहिँ गर्न सकिरहेको छैन। किन भन्दाखेरि अब हामीले सुरुमै अब वैज्ञानिकहरूलाई चाहिँ ल तपाईँहरू पनि मूलधारमा आउनु, हामी सरकार निकाय र मेडिकल प्रोफेसनल्स तपाईँ हामी सबै एकसाथ भएर अगाडि बढौँ भनेर एउटा चाहिँ आधिकारिक रूपमा काम गर्न पाएको हो भने चाहिँ हामी यो 52 दिनमै हामी वैज्ञानिक आङ्कलनहरू, म्याथमेटिकल मोडलिङहरू लगाएर काम गर्थ्यौँ। अनि त्यो गर्न पाएको भए चाहिँ तपाईँको उत्तरमा अब कतिसम्म बढ्छन् त, यसको डबलिङ टाइम के हो, यसको चाहिँ इफेक्ट के हो, त्यो हामी चाहिँ भन्न सक्ने अवस्था छ। तर अहिलेकोमा अब मूलधारमा त्यति नआएको र हामी सर्फेसले काम गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि यसको उचित जवाब चाहिँ सायद अब स्वास्थ्य मन्त्रालयतिर हुन सक्ला। तर होप अब नबढोस् भन्ने लाग्छ। जस्तो अहिले नेपालको राजनीतिक विभाजनलाई चाहिँ हेर्दाखेरि अब सङ्घीय सरकार भनेर नेपालको केन्द्र सरकार भयो, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि स्थानीय तह छ। स्थानीय तहमा पनि नगरपालिका
गाउँपालिकाहरू छन्। अब त्यसो हेर्दाखेरि जिल्ला पनि छ। अब यो जिल्लालाई चाहिँ एउटा सुरक्षित बनाउनको निमित्त टेस्ट नै एउटा महत्त्वपूर्ण उपाय हो होइन? हजुर, यो कोरोनाको अहिलेको सोल्युसन नै के हो त भन्दाखेरि टेस्ट नै हो। बिकज यसको औषधि पत्ता लगाएकै छैन। अब भाइरस हो, यो भाइरस भएकोले भाइरसको लागि औषधि भनेकै भ्याक्सिन हो र भ्याक्सिन पत्ता लाग्नलाई समय लाग्छ, पत्ता लागिसकेपछि आउनलाई समय लाग्छ र फेरि हामी जस्तो विकसशील देशको लागि आउनलाई अझै झनै समय लाग्छ नै। सो त्यसैले यसको सोल्युसन भ्याक्सिन हो। तर यसको लागि उपाय के हो त भन्दाखेरि सुरुको उपाय भनेको हामीले चाहिँ आइडेन्टिफिकेसन। हामी कतिजना पोजिटिभ छौँ, हामी 3 करोड जनसङ्ख्यामा कतिजना पोजिटिभ छौँ, कतिजना ससेप्टेबल छौँ भनेर गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले व्यवहारिक तहरमा चाहिँ यसको सोल्युसन भनेको फर्स्ट थिङ भनेको आइडेन्टिफिकेसन हो र आइडेन्टिफिकेसन गर्ने भनेको हाम्रो चाहिँ PCR बेस्ड टेस्ट हो, ऱ्यापिड टेस्ट होइन। ऱ्यापिड टेस्टले आइडेन्टिफिकेसन गरिँदैन, त्यो प्रिजम्पटिभ हुन्छ। कन्फर्मेटिभ टेस्टको लागि PCR रियल टाइम बेस्ड PCR टेस्ट गर्नु पर्यो। PCR टेस्ट गरिसकेपछि आइडेन्टिफिकेसन हुन्छ र आइडेन्टिफिकेसनको दौरानमा हामी ससेप्टेबल थाहा पाउँछौँ र उनीहरूको कन्ट्याक्ट हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर हामी विभिन्न स्ट्राटेजी अपनाउन सक्छौँ। पहिला कुरा थाहा भए पो हामी काम गर्न सक्छौँ। हामीसँग यतिजना पोजिटिभ छौँ भनिसकेपछि पो हामी चाहिँ यसरी गर्ने भन्ने कुरा हो। अब 22,000 जनाको टेस्ट गरेर 3 करोड जनसङ्ख्या भएको देशमा, जहाँ चाहिँ फेरि इन्डियातिरको बोर्डरहरू ओपन भएको अवस्थामा हामी वैज्ञानिकहरूले पनि यसरी नै गरौँ भन्ने अवस्था छैन। यसमा चाहिँ सरकारी निकायहरूको पनि चाहिन्छ भन्ने कुरा हो। जस्तो यो अहिले यो कोरोनाको सवालमा विश्वमा अहिले प्र्याक्टिसमा रहेको विभिन्न टेस्टको चाहिँ मिडियमहरू छ होइन? हजुर, टेस्टको टाइप्सहरू भनौँ, त्यसमा कस्तो कस्तो टाइप्सहरू चाहिँ अहिले वर्ल्डमा प्र्याक्टिसमा छ? हजुर, अहिले संसारभरि नै यसमा प्र्याक्टिस त भएको छ। यो संसारभरिलाई अब यसरी प्र्याक्टिस गरौँ भनेर डिरेक्सन दिने संसारभरिको हेल्थ अर्गनाइजेसन छ, जसलाई WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट इजी मेथड्स र भरपर्दो मेथड्स चाहिँ अहिलेसम्म रिकमेन्ड भएकोमा PCRमा पनि रियल टाइम PCR बेस्ड मेथड हो। फेरि रियल टाइम PCR बेस्ड मेथडले पोजिटिभ दियो भन्नेमा 100% पोजिटिभ भन्ने अवस्था त छैन, तर यसको चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी हाई छ। अब 100% नै गर्नको लागि चाहिँ भाइरस कल्चर गर्नुपर्ने हुन्छ र भाइरस कल्चर गर्नलाई साधारण ल्याबोरेटरीले पुग्दैन। यसलाई चाहिँ बायोसेफ्टी लेभल 3 र त्योभन्दा पनि बढी 4 सम्म मेन्टेन भएको हुनुपर्छ, जुन चाहिँ नेपालमा छैन। त्यही भएर नेपालमा भाइरस कल्चर चाहिँ गरिँदैन। अब विदेशतिर गरिरहेका हुन्छन् होइन, तर भाइरस कल्चर गर्दाखेरि टाइम लाग्छ। तर यस्तो महामारीको समयमा यो महामारी नभएको भए भाइरस कल्चर गरेर के हो कसो गरेर टाइमहरू हुन्छ। तर महामारीको समयमा ऱ्यापिडली डायग्नोसिस गर्ने पर्ने भएकोले गर्दाखेरि WHOले रियल टाइम PCR बेस्ड मेथड नै रिकमेन्ड गरेको छ र त्यसलाई फेरि अझै एउटा सहायकको भूमिकाको लागि चाहिँ ऱ्यापिड किटहरू पनि रिकमेन्ड गरेको देखिन्छ। र ऱ्यापिड किटहरूले चाहिँ फेरि प्रिजम्पटिभ हो, यो कन्फर्मेटिभ होइन होइन। यसलाई अलि डिटेलमा एनालाइसिस गर्ने हो भने यसबाट पोजिटिभ आएको पनि यो नेगेटिभ हुनसक्छ र नेगेटिभ आएको पनि पोजिटिभ हुनसक्छ। त्यसो भन्दैमा यसको महत्त्वै छैन त होइन, तर यो चाहिँ सर्भिलेन्सको लागि चाहिँ युज हुन्छ, तर नेपालमा बुझेर हो कि नबुझेर हो कि के हो कसो हो त्यति थाहा भएन। पहिला युज भएको थियो, तर अहिले यसलाई अलिकति नेगेटिभ सेन्समा चाहिँ लिइरहेको छ र जनमानसले PCR टेस्ट नै हुनुपर्छ भन्ने कुराहरू अघि सारेको छ र अहिले सरकारले पनि त्यही ट्र्याकमै गएको देखिन्छ। अब 1-2 दिनमै अब हजारौँ टेस्टहरू बढेको पनि देखिन्छ। तर यही हो हाम्रो गुनासो भनौँ कि अब चित्त नबुझेका कुरा के हो त, यो काम हामी डे 1मा गर्नुपर्ने हो, न कि 52 दिनको लकडाउनमा आएर। हजुर, यो भन्नु। अब यो ऱ्यापिड डिटेक्सन टेस्ट लाई पनि अझ यसमा पनि कुनै भेराइटिजहरू छ कि? हजुर, ऱ्यापिड डिटेक्सन किटमा खास गरी 2टा भेराइटिज छ। एउटा चाहिँ एन्टिजेन बेस्ड किट भन्छौँ अनि अर्को भनेको चाहिँ एन्टिबडी बेस्ड हो। एन्टिजेन भनेपछि डाइरेक्टली भाइरसलाई डिटेक्सन गरिन्छ भने त्यो एन्टिजेन बेस्ड हो। अनि एन्टिबडी भनिसकेपछि भाइरस हाम्रो शरीरमा गइसकेपछि भाइरसको विरुद्धमा हाम्रो शरीरले चाहिँ विभिन्न मोलिकुल्सहरू जसलाई साधारण भाषामा एन्टिबडी भन्छ त्यो डिटेक्सन गर्ने किट टेस्ट हो। र एमङ देम भाइरस डिटेक्सन केस द्याट मिन्स एन्टिजेन डिटेक्सन किट भनेको अलि सेन्सिटिभ र अब राम्रो भन्ने कुराहरू आउँछ। तर यसको पनि विभिन्न इन्टरप्रिटेसन छ, कुन दिनमा गर्नुपर्ने, कस्तो गर्नुपर्ने, यसको रिजल्टले पोजिटिभ नेगेटिभको के हो भन्ने एनालाइसिस छ। तर जे होस् यो चाहिँ प्रिजम्पटिभ टेस्ट हो, कन्फर्मेटिभ चाहिँ होइन। जस्तो अहिले जनमानसमा यो कोभिड-19लाई यो सेफ्टीको कुराहरू गर्दाखेरि साँच्चीकै यसले रियल म्यासेजहरू अहिले
दिन सकिरहेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? सेफ्टी मेजर्सका कुराहरू अब यसले जस अहिले सञ्चारको कुराहरू गर्ने हो भने म्यासिभली नै यसको म्यासेजहरू चाहिँ फ्लो भएको छ। यो चाहिँ म्यासिभली नै फ्लो भएको छ। त्यही भएर जति यसले चाहिँ क्षति पुर्याउने हो त्यति भएको छैन। किन भन्दाखेरि कोरोना आउनुभन्दा अगाडि 1-2 महिना अगाडि मात्रै यहाँ पिसिआर भन्ने कसैलाई थाहा छैन, जुन चाहिँ प्योरली बायोटेक्नोलोजिकल र माइक्रोबायोलोजिकल कुराहरू हो पिसिआर भनेर। अहिले अब इभन वृद्ध मानिसहरू बच्चाहरूदेखि लिएर नै मुखमा पिसिआर भन्ने कुराहरू छ। सो त्यसैले इन्फर्मेसनको हकमा कुरा गर्ने हो भने यो म्यासिभली गएको छ। तर गभर्निङ बडिजले चाहिँ राइट थिङ्सलाई अगाडि बढाउनु पर्यो र राइट म्यान राइट प्लेसको धारणालाई अगाडि बढायो भने अझै यो इन्फर्मेसन फ्लोहरू राम्रो जान्छ भन्ने लाग्छ। जस्तो अहिले जति पनि हस्पिटलहरूमा यो कोभिड-19 को सवालमा विभिन्न टेस्टहरू भइरहेको छ र काठमाडौँ उपत्यकाको हिसाबले हेर्दाखेरि चाहिँ टेकुको हस्पिटल एउटा र अहिले मध्यपुर छिमीमा एउटा र पाटन अस्पताल एउटा देखिया छ यो टेस्ट गर्ने भनेर भनेको छ होइन। त्यसको अब जस्तो गभर्मेन्टको अथेन्टिकेसनको कुराहरू के छ? गभर्मेन्टको टेकु हस्पिटल होइन कि टेकु हस्पिटलमा बिरामी राख्ने भयो। टेकु हस्पिटलसँगै जोडेको ल्याब छ, नेपाल पब्लिक हेल्थ रेफरेन्स ल्याबोरेटरी भन्ने NPHL भन्ने छ। त्यसमा गर्ने हो, जुन चाहिँ देशैको एउटै केन्द्र हो। त्यही सबैभन्दा मेन गरिन्छ। काठमाडौँको हकमा वीर हस्पिटलमा पनि थालनी भयो भन्ने कुराहरू न्युजमा चाहिँ छ। अर्को पाटन हस्पिटल भयो। अनि त्यो बाहेक अब यहाँ यस्तो भएको छ, खास के हो त भन्दाखेरि यो एउटा महामारी भएको छ। अब यो महामारी यो नेपालमा मात्र होइन संसारभरि नै महामारी भएको छ। अब सायदै यो संसारको इतिहासमै यो एउटा यस्तो दिन हो जहाँ चाहिँ पुरा संसार पृथ्वी नै सटडाउन भएको छ। महामारी पहिला पनि भएको छ जहाँ चाहिँ करोडौँ मान्छे मरेका छ। प्लेगका कुराहरू भयो होइन, हैजाका कुराहरू भयो, हामी सुन्ने आउने गरेका छौँ। तर पनि हामीलाई के लाग्छ त भन्दाखेरि चाहिँ यो अहिले यस्तो एउटा केस छ जहाँ चाहिँ पुरा संसार नै सटडाउन भएको छ, संसार नै लकडाउन भएको छ। यो कुनै देशै छैन जहाँ चाहिँ यो नभएको भन्ने कुराहरू छ। सो यस्तो अवस्थामा न कुनै पार्टी न कुनै के भन्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी आफै गर्नुपर्छ भन्ने लागिरहेछ। बिकज अब ब्युरोक्रेटिकका कुराहरू हुन्छन् यहाँ। अब केन्द्र प्रदेश र स्थानीय सरकारका चाहिँ टाइअपका कुराहरू हुन्छन्। सरकारी प्रोसेस अब एकदम राम्रो छ तर अलिकति एजुकेसनमा आउनुको लागि अलिकति टाइम लाग्छ हो, त्यो हिसाब छ। तर टाइम लाग्छ भन्दैमा चाहिँ बस्न गाह्रो हुन्छ भनेर कामहरू भइरहेको छ। तर नेपालभरिकै एउटा अब हामीले अब यो हामीसँग इन्फर्मेसन भएको, हामी यो नै त भनेर हामी ठोकेर थगुवा त गर्दैनौँ होइन। तर हामीले बायोटेक्नोलोजिकल सोसाइटी र हामीले हेर्दाखेरि चाहिँ नेपालभरि नै यो इनिसिएटिभमा अघि सरेको भनेको भक्तपुरको मध्यपुर थिमी नगरपालिका, स्पेसली मध्यपुर थिमी नगरपालिकाको मेयर मदन सुन्दर श्रेष्ठ सर, उहाँको इनिसिएसनमा उहाँले ल्याब खडा गर्नुभयो, बायोटेक्नोलोजिकल ल्याब, जहाँ चाहिँ हामीसँग सम्बन्धित माइक्रोबायोलोजी बायोटेकका सरहरू हाम्रो कन्सल्टेन्सीमा ल्याबहरू सेटअप भयो, जहाँ चाहिँ उहाँले चाहिँ ल्याब सेटअप गरेछ र त्यहाँ चाहिँ डिटेक्सन हुन्छ। अब सरकारले अलिकति अप्ठ्यारो पारेछ, मान्यता दिने नदिनेमा त्यहाँ समस्या भइरहेको होला। तैपनि अहिले के छ त सरकारको मान्यता नमान्यता भन्दा पनि आफ्नो ठाउँको मान्छेहरूलाई सेफ गर्नु पर्यो। र अघि नै मैले भने कोरोनाबाट अहिले बस्नु ठुलो उपाय भनेको के हो त भन्दाखेरि आइडेन्टिफिकेसन हो। आइडेन्टिफिकेसन हुनुपर्ने छ र त्यसैले उहाँले ल्याब खडा गर्नुभएको छ, काम पनि भइरहेको छ। त्यहाँ चाहिँ त्यस पनि सबै कामहरू भइरहेको छ। अब सायद निकट भविष्यमा गभर्मेन्टले पनि एलो गर्छ होला। त्यही भएकोले मात्र पनि होला अस्ति भर्खर लगभग 1 हप्ता अगाडि नेपाल सरकार अब गभर्मेन्टले प्राइभेट ल्याबलाई पनि यो कोभिड डिटेक्सन गर्न अधिकार दिएको छ भन्ने कुरा आएको छ। उसो भए अब यो जस्तो भक्तपुर जिल्लालाई कसरी सुरक्षित बनाउने, काठमाडौँलाई कसरी सुरक्षित बनाउने, ललितपुरलाई कसरी सुरक्षित बनाउने, रामेछापलाई कसरी सुरक्षित बनाउने भनेर लोकल स्थानीय तहले नै सोच्नुपर्ने आवश्यकता छ अहिले। हजुर, अब खास त यो संहितामा गएको र संहिताको चाहिँ इम्पोर्टेन्स देखाउने, संहिताले राम्रो गरेको हो भनेर देखाउने अवसर नै अहिले जुटेको छ। हजुर, किन भन्दाखेरि अब सबैतिर अब एउटा पोलिटिकल लेभलमा कुरा गर्दा संहिता अलिक राम्रो छैन भन्ने छ। अब होला त्यो यसमा कमेन्ट त गर्न चाहदिनँ, तर संहिताले गर्दाखेरि प्रगति भयो भनेर देखाउने अवसर अहिले छ। किन भन्दा कुनै काम गर्नको लागि सिधै केन्द्रबाटै स्वीकृति लिइराख्नुपर्ने अवस्था अहिले छैन। प्रदेशले आफूले आफ्नो लेभलमा गर्न सक्छ हो, सबै अधिकार त छैन, तर केही अधिकारहरू हुन्छ। त्यसरी नै लोकल लेभलमा चाहिँ लोकल अधिकारहरू छ र त्यति लोकल अधिकारले हामी हस्पिटल ल्याबहरू सेटअप गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। अब यो मध्यपुर थिमीमा गरेको हिसाबले त त्यो सक्छ नै, त्यति अधिकार त स्थानीयमा हुन्छ। सो हामीले चाहिँ ल्याब सेटअप गरेर डिटेक्सन गर्न थाल्यौँ भने होइन, अब पुरै देशलाई त नभइकन आफ्नो जिल्लालाई चाहिँ सुरक्षित राख्न सक्छौँ। अघि मैले भनिहालेँ कोरोनाको अहिले एउटा व्यावहारिक उपाय भनेको के हो त, यसमा औषधि पत्ता नलागेकोले चाहिँ
पहिला आफूसँग भएका जनताहरू अरू जनसङ्ख्याहरू त्यसमा पोजिटिभ छ कि छैन टेस्ट हुनु पऱ्यो पहिला सुरुमा हो। त्यो टेस्ट गर्नुको लागि चाहिँ हामी लोकल लेभलमा यतिको अधिकारहरू छ जस्तो लाग्छ र यहाँ मध्यपुर टिमबाट भएकोले हुन्छ जस्तो लाग्छ। सो त्यसैले यसरी नगर स्तरीयमा चाहिँ ल्याबहरू खोलेर हामी काम गर्न सक्छौँ भन्ने लाग्छ। त्यसरी पिसिआर टेस्ट जुन अहिले छ त्यो पिसिआर टेस्ट मध्यपुर छिमेकी नगरपालिकाले यो कोरियन हस्पिटलमा यो स्ट्याब्लिस गरेको। हजुर, कोरियन हस्पिटलसँग समन्वय गरेर स्ट्याब्लिस गरेको भन्ने जानकारीमा। त्यसरी नै अरू नगरपालिकाहरूमा अथवा चाहिँ जिल्लामा एउटा कमसेकम चाहिँ स्थापना गर्नको निमित्त कति लागत लाग्छ अहिले? हजुर, अब यो स्थापना त गर्नुपर्छ, तर यहाँ फेरि जनमानसमा के हो त भन्दाखेरि यो ल्याब स्ट्याब्लिस गर्ने भनेपछि कोरोना भन्छ, होइन यो कोरोनाको लागि ल्याब होइन। यो त एकचोटि त्यो ल्याब स्ट्याब्लिस गर्यो भने त यो अरूलाई पनि हुन्छ। यो कोरोना स्पेसिफिक भन्ने कुराहरू होइन। यो चाहिँ अब देखिसकेको छ, विगत 5-10-20 वर्षले देखिसकेको छ कि यस्तो महामारीहरू भनेको हरेक 5 वर्ष 10 वर्षमा आइरहेको छ नयाँ नयाँ कुराहरू। सो यसको जुझ्नको लागि हामी पनि तयार हुनु पऱ्यो। त्यसैले एकचोटि हामी यस्तो ल्याबहरू बनायौँ भने चाहिँ यसले कोरोनाको नि काम गर्न सक्छ, इन्फ्लुएन्जाको काम गर्न सक्छ, स्वाइन फ्लू बर्ड फ्लूका कुरा गर्न सक्छ, तथा अरू आउने कामहरू पनि गर्न सक्छ भन्ने कुरा हो। अब यो पिसिआर टेस्ट गरिसकेपछि पनि फेरि पोजिटिभ भयो, आइसोलेसनमा राख्यो, उपचार भयो, अनि नेगेटिभ भइसकेपछि घर फर्क्यो। हजुर, घर फर्केर अनि फेरि पनि पोजिटिभ हुने सम्भावना छ भन्छ नि। अब यो त यस्तो छ, यसमा रिसर्चहरू भइरहेको छ, त्यो सम्भावना एकदमै न्यून छ। त्यो सम्भावना एकदमै न्यून छ भन्ने कुराहरू छ। त्यसमा पोजिटिभ हुने चान्स चाहिँ धेरै कम नै छ। अब वैज्ञानिक तरिकाबाट हेर्ने हो भने यो एउटा चाहिँ इम्युनिटीका कुराहरू आउँछ। जस्तै हाम्रो अब यो दादुराहरू भन्छौँ, एकचोटि खोप लगाउँछौँ जिन्दगीभरलाई पुग्छ होइन। अनि त्यस्तै यो निको हुनु भनेको पनि उसले काइन्ड अफ एउटा खोप पाएको हो। सो त्यो खोप भनेको चाहिँ 5-6 दिनको लागि हुँदैन होइन। अब विभिन्न अरू यस्तै जस्तै यो स्वाइन फ्लूहरूका इबोला यता कुराहरू हेर्दाखेरि महिनौसम्मको यसको टिकेको देख्छ। त्यो हिसाबले अब निको भइसकेपछि घटीमा पनि अब 2-3 महिनासम्म ढुक्क नै हो होइन। तर फेरि त्यो यकिनका भन्न सक्दैनौँ, त्यो पनि रिसर्चका विषय हो। तर त्यो चान्स चाहिँ एकदमै कम छ, रिइन्फेक्सन हुने चान्स चाहिँ कम छ। ऊ चाहिँ फिजिकली नै फिट भइसकेको हुन्छ। त्यो जस्तो यो पिसिआर टेस्टको लागि चाहिँ न्यूनतम कति जति लागत पर्छ होला? भौतिक पूर्वाधार र यो जनशक्तिहरूको खर्चहरूलाई चाहिँ छुट्टै राख्ने हो भने यो सरसामानहरू चाहिँ त्यो 1 देखि 2 लाखसम्मकोमा पुग्न जान्छ भन्ने कुरा हो। यो सामानको इक्विपमेन्ट्सहरूदेखि लिएर अरू म्यानेज गर्नलाई भौतिक पूर्वाधार बाहेक ह्युमन रिसोर्सहरूको खर्च बाहेक सामानको मात्रै? हजुर हजुर। कति 3 लाख रुपियाँमा आउँछ? 3 लाखभन्दा कमै 1-2 लाखमा पुग्छ। अब अहिले चाहिँ यो सबै बन्द भएकोले सामानहरूको मूल्य केही तलमाथि हुनसक्छ होइन। त्यही भएर 2-2.5 लाखसम्मको हामीले हेर्दाखेरि चाहिँ हुन्छ भन्ने हामीले आधारहरू बुझ्न सकिन्छ। जस्तो अहिले यो नेपालमै नभएको भनेर चाहिँ एउटा ल्याबको कुरा तपाईँले गर्नुभएको छ नि, एउटा घर एउटै ल्याब जस्तै हुन्छ भन्नुभएको छ। हजुर हजुर हजुर। त्यो ढङ्गको ल्याब चाहिँ कति लागतमा तयार हुँदो रहेछ? त्यो त धेरै नै खर्च लाग्छ। त्यो त अब करोडौँ जाने कुराहरू हो होइन। त्यसलाई बायोसेफ्टी ल्याब भनेर भनिन्छ। अब यो कुरा चाहिँ सरकारले पनि बुझिसकेको छ। अब सरकारको लेभलबाट यस्तो ल्याब खोल्ने भन्ने नि कुरा आइसकेको छ होइन। अब एटलिस्ट अब निर्णयहरू सुन्दाखेरि हामी त्यति यकिन त छैनौँ। हरेक 7वटा प्रदेशमा चाहिँ यस्तो ल्याबहरू खोल्नुपर्छ भन्ने कुराहरू पनि छ होइन। अब अझै फेरि केन्द्र लेभलमा चाहिँ बायोसेफ्टी ल्याब फोनै गर्ने र त्यो नेपालको एउटै एकाडेमी, नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नासमा चाहिँ खोल्ने भन्ने कुराहरू छ होइन। अब त्यही नासमा पनि नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास, त्यसमा बायोटेक्नोलोजी एन्ड फुड टेक्नोलोजी भन्ने कमिटी पनि छ, आधिकारिक कमिटी, र त्यसमा पनि म आफै पनि सदस्य पनि छु। र यही कोरोनाको सिलसिला र भविष्यमा आउने भवितव्यको कुराहरूको लागि हामी त्यो कमिटीबाट पनि त्यहाँ सिफारिस गरेका छौँ। त्यहाँ सिफारिस गरेको हिसाबले तत्काललाई नभए पनि अब पछि कालेन्डरमा चाहिँ हामीले एडभान्स लेभल अफ ल्याब खोल्ने भन्ने प्रस्तावहरू त्यहाँ राखेका छौँ। त्यहाँ हामीले चाहिँ विभिन्न कुराहरू कसरी गर्ने के गर्ने भन्ने चाहिँ प्रस्तावहरू पेश गरेका छौँ। जस्तो अहिले यो स्थानीय तहको कुराहरू गर्दाखेरि चाहिँ यो हरेक नगरपालिकाहरूमा अथवा चाहिँ एउटा गाउँपालिकामा यो पिसिआर टेस्ट गर्ने एउटा केन्द्र हुनुपर्ने हो। र प्रथम कदाचित चाहिँ सबै पालिकाहरूमा भयो, नगरपालिका गाउँपालिकाहरू सबैमा चाहिँ एउटा कमसेकम एउटा चाहिँ पिसिआर टेस्ट गर्ने एउटा ल्याब भइदियो भनेदेखि त्यहाँका जनताले यो टेस्टको एउटा अवसर पाउँछ र आफू सुरक्षित भएको चाहिँ एउटा अनुभूति गर्न पाउँछ। र त्यसो गर्दाखेरि चाहिँ आफ्नो लाइफ पनि एक किसिमले जोखिम मुक्त भयो भनेर
उनीहरूले सन्तोषको सास फेर्न सक्छ नि। हजुर त्यो भएको जस्तै यो पिसिआर टेस्ट गर्ने ल्याब मात्र बनाएर भएन, त्यसलाई चलाउन सक्ने चलाउन जान्ने जनशक्ति पनि चाहियो। हजुर तपाईँ अब यो बायोटेक्नोलोजी सोसाइटीको अध्यक्ष भएको हिसाबले नेपालभरिको निमित्त यो जुन अहिले यो ल्याब पिसिआर टेस्टको अब ल्याब बन्छ एउटा एजम्सन गरौँ, त्यतिलाई पुग्ने जनशक्ति भइसक्यो त? हजुर अब यस्तो छ, यो कोरोना कोभिडले चाहिँ संसारभरि चाहिँ एउटा चाहिँ दुःखद परिस्थितिहरू ल्याएको छ, यो त नो डाउट होइन। यसले आर्थिकदेखि लिएर मानिसको जागिर लस हुनेदेखि लिएर होइन संसारभरि नै यो हाहाकार मचिरहेको छ। तर यो हाहाकार यस्तो एकदम नेगेटिभमा पनि एउटा के पोजिटिभ छ त भन्दाखेरि अरू देशहरूमा पनि त्यही होला, तर नेपालकोमा पनि के छ त यहाँ ब्रेन गेन हुने चान्स छ। बिकज यहाँ के छ त भन्दाखेरि हामीले विगतका परिस्थितिहरू थाहा छौँ। हामी युनिभर्सिटीबाट ग्रेजुएटहरू निकाल्छौँ जसको चाहिँ राम्रो खालको नलेज छ, आइडियाहरू हुन्छ, तर नेपालमा एब्जर्भ हुने ठाउँ हुँदैन। सो बाध्यतावश चाहिँ बाहिर मुलुकमा जान्छ, बाहिर चाहिँ डिबी भर्छन्, बाहिर चाहिँ काम गर्छन् होइन, रिसर्च गर्ने सबै बाहिर हुन्छन्। नेपालमा जनशक्ति नभएको जस्तो कुरा गर्छ। तर देश विदेशमा हामीले एउटा चाहिँ स्ट्याटिस्टिकल रिभ्यू हेर्ने हो भने नेपाली साइन्टिस्टहरू एकदम हाई ठाउँमा बसिरहेका हुन्छन्। उहाँहरू यहाँ आउन सक्ने अवस्था छैन, किन रिकग्निसन छैन। तर यो कोरोनाले त्यो अवसर दिएको छ। यो कोरोनाले के अवसर दिएको छ, विभिन्न ठाउँमा लागिसकेको छ, सबै घर फर्किरहेको छ र यो यसमा काम गर्नुपर्छ भन्ने कुराहरू अवगत भइरहेछ। सो त्यसैले यो कोरोनाले यसो ठुलो चाहिँ यो अवसर दिएको छ होइन। अब आइरहेछन् विदेशका कुराहरू त भइहाल्यो, उहाँहरू अब पछिल्लो समयमा पनि आउँछन् होला। अब हाललाई नेपालमै कुरा गर्ने हो भने हामीसँग त 500-600देखि लिएर हजारौँ जनशक्तिहरू छन् जुन चाहिँ माइक्रोबायोलोजिस्ट र बायोटेक्नोलोजिस्टहरू जसले चाहिँ यसमा रिसर्च गर्न सक्ने, जसले यो डायग्नोसिस गर्न सक्ने, जसले यसमा चाहिँ वैज्ञानिक कुराहरू गर्न सक्ने, यसको फाइदा के हो बेफाइदा के हो कसरी इम्प्लिमेन्ट गर्न सक्ने हामीसँग चाहिँ जनशक्तिहरू यथेष्ट छ। सो त्यसरी अब यदि तपाईँले भन्नुभयो जस्तै स्थानीय लेभल, अब धेरै केन्द्र लेभलमा त भयो होइन, प्रोभिन्स लेभल स्थानीय लेभलसम्म जाने हो भने सबै जनशक्ति यहीँ एब्जर्भ हुन्छ। अब यहाँका विश्वविद्यालयहरू पनि यसको गुणस्तर बढ्छ, किन भन्दाखेरि अब सबै मान्छेहरू यहाँ हुने भइसकेपछि अवसर पनि हुने भयो। अब गभर्मेन्टले पनि रिकगनाइज गर्ने भइसकेपछि यहाँ चाहिँ विकास हुन्छ होइन। यहाँ अब देशलाई चाहिँ अब डेभलप कन्ट्रीतिर लग्न पनि अवसर पनि यहाँ दिएको जस्तो लाग्छ। जनशक्ति यहीँ छ, मानिसहरू अवसर छ भने बाहिर गएर किन काम गर्छ त, यहीँ गरिहाल्छ। हामीसँग जनशक्ति चाहिँ यथेष्टमा चाहिँ छन्। जस्तो अब स्थानीय तहको उदाहरणहरू लिनुपर्दाखेरि भक्तपुर अस्पतालकै कुराहरू लिउँ। भक्तपुर अस्पताललाई अहिले यो कोरोना हब हस्पिटलको रूपमा लिएको छ। हजुर भक्तपुर जिल्लामा भक्तपुर हस्पिटललाई कोरोना हब हस्पिटल भनेको छ र त्यसको पेरिफेरीका सबै हस्पिटललाई चाहिँ सेटेलाइट हस्पिटल भनेको छ। र विशेष गरिकन हब हस्पिटलमा कोरोनालाई लक्षित विभिन्न उपचारहरू जस्तो अब त्यहाँ क्वारेन्टाइन कक्षको कुराहरू, आइसोलेसन कक्षको कुराहरू त्यहाँ सबै बन्दोबस्त गरेको छ। अब त्यसको वरपरका सेटेलाइट हस्पिटलहरूमा चाहिँ यो फिभर क्लिनिकहरू चलाउनेदेखि लिएर यस्तो कुराहरू भइरहेको अहिले हामीले देखेका छौँ। र अब त्यो त्यसरी हेर्दाखेरि भक्तपुर जिल्लामा यो जुन टेस्ट गर्ने छ, कोरोनाको जुन अब टेस्ट गर्ने छ, त्यो टेस्ट गर्नको निमित्त चाहिँ यो हब हस्पिटलमै यो सबै कुरा चाहिँ हुनुपर्ने हो नि त। कारण चाहिँ अब त्यहाँ टेस्ट गर्यो त्यसपछि सिधै रेफर गर्ने भनेको टेगो हस्पिटलमा यस्तो भइरहेको छ। हालाकि यो चाहिँ अब काठमाडौँ उपत्यकामै भएको कारणले गर्दाखेरि अब यो लकडाउनको कारणले गर्दाखेरि अलिकति यातायातको सुगमता भयो, नत्र भनेदेखि त ट्राफिक जाम त त्यही हो। त्यसले गर्दाखेरि भक्तपुर हस्पिटलमै अब 3 लाख रुपियाँबाट चाहिँ नि बन्ने हो भने त यो त ठुलो कुरो होइन नि, किन बन्न सकेन होला त? त्यही त यही भनिहालेँ। यसमा लाग्छ यो चाहिँ अलिकति समस्या कस्तो देखिरहेको छ भन्दाखेरि स्वास्थ्य कर्मीहरू, मेडिकल प्रोफेसनल्सहरूको र वैज्ञानिकहरूका कुरा हो। अब खासै दोष लगाउने ठाउँ पनि छैन, बिकज नेपालको कल्चरै त्यस्तै छ, एउटै तरिकाबाट गइरहेछ होइन। अब पहिलातिर अब पहिलाका कुराहरू हेर्ने हो भने जुन पनि रोग व्याधिहरू हुन्छन् त्यो संसारमा पनि व्याप्त छ र त्यसको ट्रिटमेन्टका कुराहरू संसारमा पनि चलिरहेको छ। सो त्यो केसमा चाहिँ आफै रिसर्च गरौँ भन्ने कुराहरू छैन। कुनै रोग व्याधि आउँछ भने हामीले गर्न नसके पनि ल विकसित मुलुकले गरिहाल्छ अनि उसले गरेको हामीले रेफरेन्स लिएर हामी काम गर्छौँ भन्ने स्वास्थ्यमा चलिआएको थियो। त्यसमा चाहिँ बाध्य छैन कि आफै रिसर्च गरौँ। तर अहिले कोरोनामा के बाध्य छ भने आफै गर्नुपर्ने छ। बिकज जुन इटलीमा देखिरहेको छ साइन्स एन्ड सिम्पटम्स, अमेरिकामा चाइनामा देखिरहेछ, त्योभन्दा बिल्कुल फरक हाम्रो नेपालमा देखिरहेछ। सो त्यसैले यहाँ चाहिँ स्वास्थ्य व्यवसाय चाहिन्छ, त्यहाँ डक्टर्सका कुराहरू छन्, तर यहाँ रिसर्च चाहिन्छ। अहिले रिसर्च पनि नेपाल स्तरमा रिसर्च गर्नुपर्छ भन्ने कुरा हो।
र अहिले यतिका डिमान्ड हुँदाहुँदै पनि सरकारको लेभलमा र मेडिकल प्रोफेसनलहरूको लेभलमा रिसर्चमा त्यति अगाडि देखिरहेको छैन। देख्यो भने नि आफै गर्छु भन्ने कुराहरू छ र उहाँले सायद बिर्सेर होला कि के भएर होला, यहाँ चाहिँ रिसर्च गर्ने यथेष्ट जनशक्तिहरू छ। अब भन्नुपर्दा सब्जेक्टली भन्नुपर्दाखेरि माइक्रोबायोलोजिस्ट र बायोटेक्नोलोजिस्टहरू यहाँ यथेष्ट छ। सो त्यो उहाँले दिनुभएको अथवा त्यो बुझ्नुभएको हुन्थ्यो होला, तर सायद अब गर्छ होला। बिकज 51 दिनभन्दा यो भइसकेको छ, तर यहाँ केस बढिरहेको छ, त रिसर्च चाहिएको छ नि त, यहाँ रिसर्च चाहिएको छ। अब त्यो के लागु हुन्छ होला। अनि जहाँसम्म तपाईँले भन्नुभएको त्यो हस्पिटलको कुराहरू भक्टर बसमा हो, त्यो गर्नुपर्ने हो। अब लाग्छ यो त के जस्तो देखिरहेको छ, एउटा हामी वैज्ञानिक तरिकाबाट हेर्ने हो भने यो चाहिँ बिए गर्नुभन्दा अगाडि नै अब बच्चा बच्चीको प्लानिङ गरे जस्तो देखिरहेछ। यो हाम्रो चाहिँ के भन्छ, हाम्रो आइसोलेसन सेन्टर्स होइन, अनि त्यस्तै अर्को चाहिँ यो हाम्रो अब क्वारेन्टाइन सेन्टरहरू राख्ने हो, त्यो राख्नुपर्छ, त्यो एकदमै जरुरी छ। त्यो नभई नहुने त्यो यता नितान्त कुरा हो। तर त्यो कहिले काम लाग्छ त? जब हामीले छैन टेस्ट गर्नु पऱ्यो नि, टेस्ट गरिसकेपछि पो काम लाग्छ त। सो फर्स्ट ग्राउन्ड लेभलमा गर्नुपर्ने काम नै टेस्ट हो। त्यसको मतलब यो होइन कि क्वारेन्टाइन सेन्टर बनाउने नबनाउने, आइसोलेसन सेन्टर बनाउने नबनाउने होइन, बनाउनु पर्छ, त्यो पनि बनाए ठिक छ। तर टेस्ट पनि त फोकस हुनु पऱ्यो नि। टेस्टमा फोकस छैन, उतातिर फोकस छ। सो त्यो हालत यतातिर भइरहेछ भन्ने कुरा हो। अब उहाँले चाहेको भए त अब हामीले भनिहाल्यौँ, यसमा खर्च पनि त्यस्तो लागत छैन, बनाउन सक्छौँ। र यो हामी हावादारी गफहरू यसरी अन्तर्बाटमा मात्रै भनिरहेको छैनौँ होइन। अब त्यही मध्यपुर ठिमीमै गएर हेरे भइहाल्छ, त्यहाँ सबै इस्टाब्लिस भइसकेको छ। सो यसरी अगाडि नै भइसकेपछि त हामी अगाडि बढ्नुपर्ने हो। अब कताबाट रोकिरहेछ, के रोकिरहेछ थाहा भएन होइन। हामी चाहिँ यही भन्छौँ, हामीसँग जनशक्ति छौँ, चाहेको खण्डमा हामीले ल्याबहरू इस्टाब्लिस गरेर जान सक्छौँ भन्ने कुराहरू हो। अनि जहाँसम्म तपाईँले सेटेलाइटको कुराहरू गऱ्यौँ होइन, अब यो ल्याब भनेको के हो त, हरेक हस्पिटलमा ल्याब हुनुपर्छ भन्ने त्यस्तो जरुरी त छैन। एउटा ल्याब हुनु पऱ्यो र ल्याबले चाहिँ हस्पिटलसँग समिने। ल्याब आफैमा स्याम्पल आउने होइन। स्याम्पल लिनलाई फेरि हामी माइक्रोबायोलोजिस्ट बायोटेक्नोलोजिस्टहरूले स्याम्पल लिने होइन। स्याम्पल लिनको लागि चाहिँ फेरि मेडिकल प्रोफेसनल्सहरू, डक्टर्सहरू, टेक्निसियनहरू नै चाहिने हो। स्याम्पल लिने काम हाम्रो होइन। थ्रोट स्वाब भन्छ, नसल स्वाबहरू भन्छ होइन, ब्लड तान्ने भन्ने हुन्छ, त्यो सबै गर्ने कामहरू भनेको मेडिकल प्रोफेसनल्स हो। ल्याएर ल्याबमा आउँछ, हामीले डिटेक्सन गर्छौँ, छैन भन्छौँ। र छैन भनिसकेपछि अब छैन भने घर जाने भयो, छ भने हेरचाह गर्नु पऱ्यो नि। हेरचाह गर्ने काम पनि हाम्रो चाहिँ आउँदैन। हाम्रो एक्सपर्टिज, हाम्रो ज्ञान हेरचाहमा पनि होइन हो। हेरचाह गर्नेमा त्यहाँ डक्टर नर्सहरूका कुरा हुन्छ। हाम्रो काम विशुद्ध डायग्नोसिस हो। हामीले त्यही भनिरहेको काम अनुसार हुनु पऱ्यो भन्ने कुराहरू हो। अब यो जुन पिसिआर भन्ने कुराहरू छ अहिले सबैले व्याप्त छ। यो पिसिआर भनेको, यो पिसिआर कसरी बनेको, यो पिसिआर को वैज्ञानिकले बनाएको, के आधारमा बनायो, यो पिसिआरको मोलिकुलर कारण के हो, यो कसरी अगाडि बढ्छ, यसले कसरी काम गर्छ, यसको कति टाइप्सहरू छ, यो पढ्ने काम हामीहरूको। हाम्रो सिलेबसमा सबै के हो त, मोलिकुलरका कुरा हुन्छ। हामी जस्तै माइक्रोबायोलोजी बायोटेक्नोलोजीहरूको सिलेबसमा थ्योरिटिकल पनि हुन्छ र प्र्याक्टिकल पनि हुन्छ यो पिसिआरको बारेमा। तर हामी स्टेटोस्कोपहरू पढ्दैनौँ। लाइकवाइज मेडिकल प्रोफेसनल्सहरू उहाँहरूले पिसिआरको पढ्दैन त होइन, पढिहाल्छ, नपढ्ने त कुरा होइन। तर यो कसरी उत्पत्ति भयो, यो के हो, कसरी हो, यसको डिटेल चाहिँ उहाँहरूलाई चाहिँ त्यति चाहिनेको विषय होइन र उहाँहरूको सिलेबसमा पनि हुँदैन र डिमान्ड पनि छैन। तर अहिले देखाएको छ, कोरोनाले के देखाएको छ त, लोकल स्पेसिफिक, देश स्पेसिफिक रिसर्च गर्नु परेको छ, त्यो पनि मोलिकुलर लेभलमा, र चाहिने भनेको पिसिआर हो। यही द्वन्दात्मक कुराहरू छन्। अब यसलाई सेटल भयो भने चाहिँ के हुन्छ भन्ने कुराहरू। अब यो पिसिआर टेस्टको कुराहरू गर्दाखेरि यदाकदा हामीले चाहिँ के सुनिरहेछौँ भन्दाखेरि नेपालमा जति पनि यो जर्नलिस्टहरू छ, पत्र पत्रिका, रेडियो, टेलिभिजन आदि कुराहरूले चाहिँ जुन लेभलमा यो पिसिआर टेस्टदेखि लिएर अहिले गभर्मेन्टले चाहिँ नि यो कोरोना, यो कोभिड-19 को सवालमा कन्ट्रोलको कुराहरूलाई लिएर, यसलाई प्रिभेन्टिभ मेजर्सको कुराहरूलाई लिएर अनि क्युरेटिभ एक्टिभिटिजहरूको कुरालाई लिएर चाहिँ जति यसलाई आवाज उठाउनु पर्ने हो, सेन्ट्रल गभर्मेन्टले चाहिँ जति प्रेसर दिनुपर्ने हो, त्यति चाहिँ दिन सकिरहेको छैन भन्ने चाहिँ आवाज उठिरहेको छैन। हजुर, त्यस्तै लागिरहेछ। अब हामीले लाग्नु कुरा हो होइन। अब त्यसलाई ठोकेर यो नै हो भने त भन्न मिल्दैन। तर अहिलेसम्मको अवस्था यति 51-50 दिनको लकडाउनको हेर्दाखेरि जर्नलिस्टहरू होइन, पत्र पत्रिकाहरू चाहिँ खासै त्यति नभएको कि जस्तो देखिरहेछ। जस्तै इक्जाम्पलको लागि अब यो सीमाको एउटा बाटो बन्दाखेरि अब देश विदेशसम्म चाहिँ हाहाकार मचिने गरी कुराहरू उठ्छ। पत्रकारको त्यत्रो स्ट्रङ, त्यतिका उहाँहरूको पावर छ भने चाहिँ यहाँ आफ्नै नेपालमा विगत अब 51 दिनदेखि चाहिँ टेस्टै नगरिकन जनताहरूलाई चाहिँ अलिकति समस्यामा पारिरहेको कुराहरूमा उहाँहरू बोलिरहेको छैन होइन। हामीहरू छौँ नि त। हामी भने जस्तै व्यक्तिगत म अथवा चाहिँ हाम्रो संस्था मात्रै होइन, यहाँ माइक्रोबायोलोजिस्ट बायोटेक्नोलोजिस्टहरू त हजारौँको सङ्ख्यामा छन्। अब हजारौँको सङ्ख्यामा चाहिँ अब मास्टर सकेका छन्, डक्टर सकेकाहरू छन्, प्रोफेसरहरू भएका छन्, रिसर्चरहरू छन्, व्याप्त छन् यहाँ।
काठमाडौँ भ्यालीमा कति छन् सो पत्रकारहरूलाई यदि उहाँहरूसँग ज्ञानहरू भइरहेको छैन भने सोध्न सकिन्छ। हामी त एभाइलेबलै छौँ, अहिले त देशको लागि नै काम गरिरहेछौँ, देशमै के गरौँ, यो आफूले जानेका कुराहरू देशलाई दिएर अहिले चाहिँ कोरोनासँग जुडौँ, कोरोनालाई फाइट गरौँ भनेर लागिरहेछौँ। तैपनि पत्रकारहरूका कुराहरू त्यति आइरहेको छैन जस्तो लागेको छ। उहाँहरूले चाहेको खण्डमा चाहिँ हामी अथेन्टिक कुरा गर्छौँ होइन। हामीले के भन्छौँ त भन्दाखेरि हामी पनि अलिकति बुद्ध धर्मकै कुराहरू गर्छौँ। जस्तै अब हामीले जे भनेको छ त्यही गर्नुपर्छ भन्ने छैन, हामीले बोलेकै कुरा ठिक भन्दैनौँ। हामी के छ कुराहरू हामी वास्तविकता बुझाउँछौँ, सबै ग्राउन्ड लेभलदेखि लिएर एउटा मोलिकुलर लेभलदेखि लिएर होइन व्यवहारिक कुराहरू सबै हामी बुझाउँछौँ। त्यसको लागि चाहिँ आधारहरू रेफरेन्स पनि दिन्छौँ, हामी विभिन्न देशका विकसित देशका रेफरेन्सहरू पनि दिन्छौँ। त्यसलाई जज गर्नु अनि अगाडि बढ्नु, एटलिस्ट त्यति त गर्नु पऱ्यो। चुप्प लगाएर बस्ने र अरू खोज तलास गर्नुको सट्टा हामीसँग आउनु र हाम्रो कुरा अगाडि राख्नु, जे भनेको छ त्यो नराख्नु। हामीले अब सबैले सत्य कुरा गर्छ भन्ने छैन, मैले बोलेको कुरा पनि सबै सत्य हुन्छ भन्ने छैन। यो सत्य त अब समयअनुसारले फरक पनि हुनसक्छ। हामी वास्तविकता कुराहरू दिन्छौँ, त्यसलाई तपाईँहरू एनालाइसिस र रेफरेन्सहरू गरेर अगाडि बढ्न सक्छौँ। त्यसरी गऱ्यो भने त जान्छ नि। अब तपाईँहरूको काम चाहिँ कोरोनाले देखाइरहेछ, किन भन्दाखेरि पहिला 20-30 जनाहरू भइरहेको थियो, अब एकैचोटि एक दिनमा 54-24 भयो र बाध्यात्मक रूपमा कोरोनाले नै के गराइदियो त भन्दाखेरि टेस्ट गर्नुपर्छ भन्ने देखाइदियो। त्यसैले एउटा हाम्रो गभर्मेन्टको तपाईँहरूले हेर्नुभयो पनि हुन्छ, जम्मा एक दिनमा अहिले हजारौँको टेस्ट भइरहेछ। हिजो अस्ति मात्र 18,000को थियो, आज 22,000कोमा पुगेको छ। यो किन यसरी भयो त? यो चाहिँ पत्रकारहरूले पहिल्यै भनेको भए त हाम्रो लकडाउन भएको एक हप्तामा यस्तो कामहरू हुन्थ्यो, टेस्टहरू म्यासिभली जान्थ्यो, तर त्यो चाहिँ भइरहेको थिएन। अब अहिले कोरोनाको सङ्ख्या बढ्यो, सङ्ख्या बढिसकेपछि अटोमेटिकली बाध्यता भयो। अब फेरि यो कुरा हामी साइन्टिफिक पर्सन होइन कि अब मेडिकल पर्सन जुन चाहिँ अब नेपालमा जान्ने मान्ने मान्छे नै हुनुहुन्छ। जस्तै हाम्रो सुन्दरमणि दीक्षित डक्टर हुनुहुन्छ, उहाँ चाहिँ एकदम ठुलो डक्टर हुनुहुन्छ। उहाँले त सुरुमै भनेको टेस्टै नगरिकन कहाँ हुन्छ, टेस्ट भनेर उहाँले त्यत्रो भनेको छ। भनेपछि त हामीले भनेको कुराहरू गलत त होइन नि। हामी नन मेडिकलले फेरि अर्को अधिकारको कुरा खोजेर हामीले त्यस्तो बोले भन्न सक्ला होइन। अब मेडिकलका त्यत्रो दिग्गज मान्छेले भनेका छन्। सो त्यसैले अहिले यो देशलाई बचाउनको लागि चाहिँ पत्रकारको ठुलो भूमिका छ होइन। यसमा चाहिँ अब अरू कुराहरू छोडेर यहाँ गभर्मेन्टलाई कसरी गर्ने, यो कोरोना के हो, यसको बस्ने उपाय के हो, यसलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू वैज्ञानिकहरूलाई पनि सोध्नु पऱ्यो, वैज्ञानिकहरूसँग कुरा बुझ्नु पऱ्यो र त्यो अनुसारले चाहिँ अघि सार्नु पऱ्यो भन्ने लाग्छ। जस्तो तपाईँले चाहिँ युरोपमा देखा परेको कोभिड-19को प्रकृति र नेपालमा चाहिँ देखा परेको चाहिँ कोभिड-19को प्रकृति एकदमै फरक छ, एउटै छैन भन्नुभएको छ नि होइन? हजुर के हो त्यो? यस्तो हो, यो हामी भन्यौँ त हामीले यो टेस्टको मात्रै कुरा गरेका छैनौँ कि हामीले बस्ने उपायहरू पनि कुरा गरेका छौँ। हामी विभिन्न साइन्टिफिक कम्युनिटी माइक्रोबायोलोजिस्ट बायोटेक्नोलोजिस्टहरूले डे 1देखि भनिरहेछौँ। अब पिसिआरको केसमा पनि पिसिआर मेसिन नचाहिने पनि उपायहरू छ, जसलाई चाहिँ ल्याम्प टेक्नोलोजी भन्छ। यो पिसिआर 30-40 लाख जाने रियल टाइम पिसिआर नभइकन साधारण 5-6 लाख जाने कन्भेन्सनल पिसिआरबाट नि गर्न सक्छौँ भनेर हामी बायोटेक्नोलोजिस्ट माइक्रोबायोलोजिस्टले सरकारले भनिराखेको हो। अनि अर्को के हो त, टेस्ट हुन्छ, टेस्ट भइसकेपछि पोजिटिभ नेगेटिभ आउँछ। पोजिटिभ भएपछि के गर्ने त, अब उसलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। यहाँ चाहिँ कन्भ्यालेसेन्ट सेराहरू भन्ने हुन्छ, निको भइसकेका ब्लडहरू लिएर त्यसबाट सेरम लिएर थेरापी गर्नु मिल्छ, जुन चाहिँ बाहिर देशमा नि प्र्याक्टिस छ। हामी त्यो पनि गरौँ भनिरहेको छ हामी। अनि त्यसपछि अर्को के हो त भन्दाखेरि अघि नै मैले भनिहालेँ, त्यसरी त्यो निको भइसकेका व्यक्तिहरूको जुन त्यो सेरम लिएर चाहिँ जुन थेरापीको कुरा गर्नुभयो, त्यस्तो गर्ने जनशक्ति छ नेपालमा? त्योसँग पर्याप्त छ नि। अब त्यो जनशक्ति पनि फेरि हामी टेक्नोलोजिस्टले गर्ने भन्ने होइन, हामीसँग केही ज्ञान हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा पनि डक्टर्सहरू नै चाहिन्छ, यो हस्पिटल नै चाहिन्छ। हामी त्यो कुरा पनि हामी भनिरहेका थियौँ सरकारलाई। अनि अर्को जस्तो तपाईँले भन्नुभयो जस्तै यो नयाँ कुरा हो यो चाहिँ होइन। अनि यो हरेक देशअनुसार फरक छ, हावापानी अनुसार। सो हावापानी अनुसार फरक कसरी छ भने उसलाई थाहा पाउनको लागि त्यो भाइरसको होल जिनोम सिक्वेन्स गर्नुपर्छ। उसको होल जिनोम सिक्वेन्स गरेर हामी चाहिँ विभिन्न स्ट्याटिस्टिकल बायोइन्फर्मेटिक्स टुलहरू राखेर हेर्न सक्छौँ हामीले होइन। त्यो गर्नुपर्ने हो। अब सुरुको फर्स्ट केसको चाहिँ गरेको छ नेपालमा, सुरुमा जुन फर्स्ट केस देखाएको छ त्यो गरेको छ, अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित पनि भएको छ। नेपालमा नगरिकन हङकङमा WHO को ल्याबमा गरेको छ र त्यसले के देखाएको छ त भन्दाखेरि त्यो चाहिँ चाइनाबाट आएको भन्ने देखाएको छ। अब अहिले 200 को हाराहारीमा छ, यो सबैको पेसेन्टबाट लिएर त्यो भाइरसको होल जिनोम सिक्वेन्स गरेर हामीले हेर्नु पऱ्यो, यो चाइनाबाट आएको हो कि इन्डियाबाट हो कि इटलीबाट हो कि अमेरिका हो कि अस्ट्रेलिया हो कि रसिया हो भन्ने हामीले हेर्नुपर्ने हुन्छ। त्यो होल जिनोम सिक्वेन्स गरिसकेपछि यसले यो कतिको इन्फेक्सन गर्छ त, यसले कतिको चाहिँ यसले हानिकारक गर्छ त्यो पनि हामीले थाहा पाउँछौँ।
अनि यसको म्युटेसन रेटहरू कस्तो हुनसक्छ त, यसको चरित्र के हो त, त्यो थाहा पाउन सक्छौँ। जसरी मान्छेलाई हेर्नको लागि मान्छे के हो त फोनमा कुरा गरेर हुँदैन, उसलाई एउटा चाहिँ फिजिकल फर्ममा आउनु पऱ्यो र उसको हावभावहरू हामीले आङ्कलन गरिसकेपछि अब यो यसरी जाला भनेर हामीले भन्न सक्छौँ। हो त्यसरी नै भाइरसको आङ्कलन गर्नको लागि उसको होल जिनोम सिक्वेन्स गर्नुपर्छ। बिकज भाइरस भनेको त माइक्रोस्कोपिक होइन कि इलेक्ट्रोन माइक्रोस्कोपिक हो। उसको नेचर, उसको व्यवहार, बानी व्यवहारहरू हेर्नको लागि त्यसको होल जिनोम सिक्वेन्स गर्नुपर्ने हुन्छ। हो त्यो होल जिनोम सिक्वेन्स गर्नु पऱ्यो भने हामीले चाहिँ सुरुदेखि भनिरहेको हो, तर कामहरू भइरहेको थिएन होइन। तर हामीलाई त्यो काम गर्ने मौका दिए पनि नदिए पनि एउटा चिज के लागेको छौँ भन्दाखेरि अहिले भर्खरै मात्रै सरकारले सब निर्णय गरेको छ। उहाँहरूले चाहिँ अदर देन रियल टाइम पिसिआर मेथड पनि गर्ने भन्ने गाइडलाइन्सलाई अघि सारेको छ सरकारी कुराबाटै। अनि अर्को यो सेरम थेरापी कन्भ्यालेसेन्ट सेरा गर्ने भनेर मन्त्रालय स्तरमा प्रोटोकलहरू पनि बनाइसकेको भन्ने कुराहरू छ। अनि अर्को होल जिनोम सिक्वेन्स पनि एनएचआरसी मन्त्रालयबाट गर्ने भन्ने कुरा आइसकेको छ। अब नासमा काठमाडौँ युनिभर्सिटीमा गर्ने भन्ने पनि आधिकारिक अगाडि बढिसकेको छ। अनि अर्को इम्युनोलोजिकल मोडुलेसन, यो भन्यो नि त यहाँ अहिले नेपालमा के छ त, नेपालको जुन साइन एन्ड सिम्टम्स अरूभन्दा बिल्कुल फरक छ। यो चाहिँ रहनसहनका कुराहरू हामीले त्यहाँ पनि भनेको थियौँ, हामीले इम्युनोलोजिकल स्ट्याटस हेर्नुपर्छ, हामीले इम्युनोलोजिकल हेर्नुपर्छ। कुराहरू आइरहेको छ नि, जस्तै यो BCG भ्याक्सिन भएको कारणले गर्दाखेरि भन्ने कुराहरू छ। यो सबै इम्युनोलोजीका कुरा छ। कसैले भन्छ नेपालीहरूको खानपिनहरूले गर्दाखेरि भन्छ होइन, यो सबै इम्युनोलोजिकल हेर्नुपर्ने, हामी त्यो पनि भनिरहेको थियौँ। अब त्यो पनि अहिले सरकारले अघि सारिरहेछ। सो त्यसैले अब डाइरेक्टली हामीलाई नै काम गर्नु, हामी नै हातेमालो गरौँ भनेर सरकारबाट त्यस्तो एउटा सलिड रूपमा नआए पनि अब 50 दिनले के देखाएको छ त, हामीले भनेको कुराहरू, हामी वैज्ञानिकहरूले भनेको कुराहरू सरकारले अवलम्बन गर्नतिर लागिरहेछ। तर दुःख के हो त भन्दाखेरि यो डे 1 मा गर्नुपर्ने कुरा अहिले 50औं दिनमा आएर गराएको छ। यहाँ जनतालाई चाहिँ लकडाउनले थार सेकिसकेको अवस्थामा त्यो गरेको छ भन्ने कुरा हो। सो त्यसैले यो पत्रकारहरूले चाहिँ यो कुराहरू बुझेर वैज्ञानिकहरूको महत्त्व दिलाउने काम अहिले हो। हामीले दिलाउनुको मतलब हाम्रो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन कि देशको लागि हो। यदि यसरी हामीले यो महत्त्व दिएको भए त हामी लकडाउन भएको 2-3 दिनमै थाहा हुन्थ्यो। हामीले यतिको प्रेसर त झेल्नु पर्ने थिएन, यतिका आर्थिक सामाजिक होइन विभिन्न भावनात्मक समस्या त झेल्नु पर्ने थिएन। त्यो कुराहरू चाहिँ पत्रकारबाट गइदिएको भए चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अब हाम्रो लामो कुराकानी भइसकेको छ है। यो हामी कहाँ अहिले कुनै यो इन्फेक्टेड पर्सनलाई चाहिँ कसैलाई यो आइसियुमा राख्नुपर्ने, कसैलाई भेन्टिलेटरमै राख्नुपर्ने त्यस्तो बिरामी पनि हुनसक्छ होइन। अहिलेसम्म त्यस्तो केस त नेपालमा आइसकेको छैन। त्यो हिसाबले अहिले मौजुदा हामीसँग भएको आइसियु कक्षहरू र भेन्टिलेटर रुमहरू चाहिँ कतिको चाहिँ वेल इक्विप होला? यसको वेल इक्विप छैन। त्यही त अब भेन्टिलेटरको कुरा त अब अचम्म भन्ने के भने अब इभन USA होइन, अमेरिका, त्यहाँ सुत्तै भेन्टिलेटरको प्रब्लम भएको छ। सो त्यसैले अहिले त यहाँ के भइरहेछ त भन्दाखेरि अहिले मैले भने यसले त महामारी गरेर सबलाई चाहिँ नराम्रो असर पारेछ। तर इनोभेसन नवप्रवर्धन गर्नेहरू अब वैज्ञानिकहरूलाई ठुलो अवसर छ यहाँ। नट ओन्ली हामी बायोलोजिकल साइन्टिस्टका कुराहरू यो भयो, इन्जिनियरिङकाहरूलाई अवसर छ। रोबोट बनाइरहेछ, ड्रोन बनाइरहेछ, कम्प्युटर इन्जिनियरका कुरा छ, बायोमेडिकल इन्जिनियर्सहरूले चाहिँ इक्विपमेन्ट्सहरू बनाउन सक्छ। यो भेन्टिलेटर बनाउने कुरा हुन्छ, 3D प्रिन्टरका कुराहरू छ। यो भने मात्र होइन, काम पनि भइरहेछ। अब यसमा धेरै जस्तो चाहिँ ओगटेको यो नेसनल इनोभेसन सेन्टर महावीर पुन उहाँकोबाट चाहिँ धेरै कामहरू भइरहेछ। त्यो बाहेक विभिन्न पाइला नेपालहरूका कुराहरू छन् होइन। यावत कुरा छन् जुन चाहिँ म सम्बन्धित यो थेमेटिक ग्रुप भन्छ, जुन चाहिँ हायर लेभल कमिटीको 6वटा कमिटी भन्छौँ, त्यसलाई थेमेटिक ग्रुप भन्छ। यो टेक्नोलोजी डेभलपमेन्ट इनोभेसन, यहाँ चाहिँ हामीसँग प्रपोजल छ। लगभग हामीसँग 15-16वटा प्रपोजलहरू आइसकेका छ र प्रपोजलमा मात्र नै काम पनि भइरहेछ। हिजो मात्रै आर्मी पुलिसमा गएर त्यहाँ ड्रोनका रोबोटका कुरा भएको छ। अब अस्ति नै यता चाङ्गोमा आएर चाहिँ ड्रोनका सर्वेहरू भएका छन् होइन। अनि त्यसै 3D प्रिन्टरबाट चाहिँ अहिले एउटा फेस सिटै बनिसकेको छ, एकदम राम्रो खालको फेस सिट मार्क्सहरू बनेछ। अनि त्यसै 3D प्रिन्टरबाट भेन्टिलेटरहरू कामहरू बनिसकेको छ। अब PP बुटहरू बनाइसकेको छ। सो नन बायोलोजिकल कामहरू धेरै भइसकेको छ। बायोलोजिकल कामहरूलाई समस्या भएको छ, किन भन्दाखेरि बायोलोजिकल काम हेल्थसँग जोडिएको छ र हेल्थकाहरूमा यो वैज्ञानिकहरूमा अलिक अप्ठ्यारो परेकोले हो, नत्र बायोलोजिकल काम गरेर अगाडि बढ्छ। अब अहिले यही मौका हामीले त प्याटेन्ट गर्न सक्छौँ, हामीले हाम्रो आफ्नो बौद्धिक सम्पत्तिहरू गर्न सक्छौँ। बिकज यो कोरोना त नयाँ छ, यहाँ कोही बाहिरको देश आएर काम गर्न सक्दैनौँ। काम गर्ने भनेको नेपाली हो र यो नयाँ छ, फेरि अरू देशमा भन्दा यसको नेचर फरक छ। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ एकदम नयाँ खालको खोजहरू हामीले आविष्कार गर्न सक्छौँ, जसलाई चाहिँ हामीले प्याटेन्ट गरेर हामीले चाहिँ अरबौँ डलर कमाउन सक्ने अवस्था छ। तर त्यसको लागि के हुनु पऱ्यो त भन्दाखेरि रियल वैज्ञानिकहरूले ठाउँ दिनु पऱ्यो, ल गर्नु तपाईँ भनेर ल्याउनु पऱ्यो। भोलिबाट मात्र होइन कि कामबाट दिनु पऱ्यो। त्यो काम दिएको खण्डमा त कोरोनाबाट हामीले चाहिँ 100औं प्याटेन्टहरू अगाडि राख्न सक्छौँ हामीले,
जसले चाहिँ हाम्रो देशलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै चिनाउन सक्छ। अब मैले तपाईँसँग सोध्नुपर्ने जस्तो लागेको यो पनि सोध्दै हुन्छ जस्तो लागेको चाहिँ केही कुरा बाँकी छ भने हजुर, अहिले त मोरोबर यो सबै कुराहरू नै भयो जस्तो लाग्छ मलाई। लागेको कुराहरूमध्ये पत्रकारहरू साथीहरूले चाहिँ रियल कुरा थाहा पाऊँ होइन। यदि केही कन्फ्युजनहरू छ के छ भने चाहिँ हामी म लगायत म मात्रै भन्दिनँ, नेपालमा छन्, अब हेऱ्यो भने चाहिँ सबै छन्, उहाँहरूसँग सोध्नु भएर यथास्थिति के हो त, खास के भइरहेछ त, यो कुराहरू बुझेर होइन ऱ्यापिड टेस्टहरू गराउनु पऱ्यो भन्ने लाग्छ। र नगरपालिकाहरूले चाहिँ काम गरौँ भन्ने लाग्छ। बिकज केन्द्रमा झमेला हुन्छन्, केन्द्रमा धेरै कुराहरू हुन्छन्, त्यही भएर केन्द्रीय सरकारलाई हामीले धेरै भन्नु पनि छैन। बिकज त्यहाँ धेरै टेन्सनहरू होला, धेरै कामहरू भएर अलिअलि छुट्न सकिन्छ, उहाँहरूसँग समय नै नभए हुनसक्छ। त्यही भएर अब प्रदेशमा छ, प्रदेश सरकारले हेरोस्, होइन नत्र भने नगर सरकारले हेरोस्। नगरमा मात्रै त हो नि, नगरमा मात्रै हेर्दाखेरि त्यति धेरै गाह्रो त नहोला। हामी फेरि गफमाटै गर्ने होइन, हामी त फेरि साइन्टिफिकली हामी त प्रुभन खालको कामहरू गर्ने हो। सो नगर स्तरले चाहिँ हामीलाई त्यो रिकगनाइज गरेर हामी बनाउन सक्यौँ भने चाहिँ ल्याबहरू खडा गर्नुपर्छ भन्ने कुरा हो। सो अर्को लास्टमा एक्सपेक्टेसन चाहिँ अब भक्तपुरदेखि लिएर अरू कहाँ हुन्छ नगरपालिकामा पनि ल्याबहरू बनाऊँ। अब यसमा समस्या अब अस्ति समस्या के थियो त, हामीले बनाउला ठिक छ, हामी टेस्ट गर्छौँ, रिजल्ट हाम्रो वर्ल्ड स्ट्यान्डर्ड हुन्छ, तर आफ्नै देशको सरकारले एप्रुभ नदिइरहेको हुनसक्छ। सो त्यत्रो खर्च गर्ने, त्यत्रो जनशक्ति गर्ने, समय खर्च गरेर हामी टेस्ट गरेर राख्छौँ, तर आफै जुन देशमा छ त्यही सरकारले आफूलाई एप्रुभ नगर्यो भने खिन्नता हुन्छ, समस्या हुन्छ भन्ने जुन थियो, अहिले त्यो के हदसम्म सल्भ भएको छ। बिकज नेपाल सरकारले भनिसकेको छ कि सरकार मात्र होइन कि अरूले पनि यो टेस्ट गर्न सक्छौँ, तर त्यसको मतलब घरमा बसेर होइन कि एउटा चाहिँ WHO स्ट्यान्डर्डको। सो हामीसँग जनशक्ति छ, आइडिया छ, सबै छ। अब नगरमै WHO स्ट्यान्डर्ड ल्याब खडा गरेर एप्रुभल लिएर हामीले काम गर्न सक्यो भने यो कोरोना र समस्या हामी अगाडि नै आउन सक्छौँ भन्ने कुरा हो। बिकज अब एकचोटि हामी जस्तै एउटा नगरपालिका छ, त्यहाँको सबै पपुलेसनको हामीले चाहिँ डायग्नोसिस गऱ्यौँ होइन, अब नेगेटिभ आयो भने के गर्न सक्छौँ त, हामी वरपर सबै सिल गरेर हामीले यहाँको विभिन्न कामहरू खोल्न सक्छौँ, अफिसहरू स्कुलहरू खोल्न सक्छौँ। बिकज वी आर सेफ। अनि चारैतिर चाहिँ बरु इन्ट्री ब्लक गरिदियो भने त हामीले यहाँको काम त सुरु गर्न सक्छौँ। तर अहिलेको अवस्थामा टेस्टै भएको छैन, के गर्ने के नगर्ने अलमलमा पर्छ, त्यही भन्न चाहन्छु। नवीन नारायण मनकर्मी, बायोटेक्नोलोजी सोसाइटी अफ नेपालका अध्यक्ष, यहाँले जुन समय र विचार राखिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कोभिड-19 विशेष कार्यक्रम सुन्नुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद छ। प्रविधिमा सहयोगी राजेश हाडा र सुरक्षा सुवाललाई पनि हार्दिक धन्यवाद छ। घरमै रहनुहोला, सुरक्षित रहनुहोला भन्दै कार्यक्रम प्रस्तुता म धनेश राज उपाध्याय बिदा चाहन्छु। हवस् त, नमस्ते।